नमो नमः। न्याय सिद्धान्त मुक्तावली को दोस्रो बसाइमा आज मंगल श्लोकमाथि शंका गरिएको समाप्त पुनरातत्व दोषको निवारण गर्नेछौँ। न्याय सिद्धान्त मुक्तावली धेरै विषयलाई समेटेको पूर्ण ग्रन्थ हो। यसमा पहिला मंगलवादको विशद निरूपण गरिएको छ, त्यसपछि थोरै शब्दमा ईश्वर सिद्धिको निरूपण गरिएको छ, त्यसपछि पदार्थ निरूपणभित्र द्रव्य, गुण, कर्म, सामान्य, विशेष, समवाय, अभावको विशद निरूपण गरिएको छ अनि साधर्म्य वैधर्म्यको पनि धुमधामसित निरूपण भएको छ। त्यसपछि द्रव्य निरूपणभित्र पृथ्वी, जल, तेज, वायु, आकाश, काल, दिग, आत्माको विशद निरूपण गरियो। आत्माको निरूपण गरिरहँदा आत्मामा बुद्धि रहन्छ भनेपछि प्रसङ्ग सङ्गतिको बलले बुद्धि दुई प्रकारका छन्, अनुभव र स्मृति। अनुभव फेरि चार प्रकारका छन्, त्यसका करण पनि चारवटा छन्, प्रत्यक्ष, अनुमान, उपमान, शब्द भनिरहँदा प्रत्यक्ष खण्ड, अनुमान खण्ड, उपमान खण्ड, शब्द खण्डको विशद निरूपण गरिसकेपछि अवशिष्ट बुद्धि स्मृतिको, अवशिष्ट द्रव्य मनको, त्यसपछि प्रत्येक गुणको निरूपण गरेर अनि गुणको फेरि विस्तारपूर्वक निरूपण गरेपछि यो ग्रन्थ समाप्त हुन्छ। अतः यो ग्रन्थले धेरै विषयहरूलाई समेटेको ठुलो ग्रन्थ हो। भाषा परिच्छेद अर्थात् कारिकावली, त्यसमाथि स्वयं विश्वनाथ पञ्चानन भट्टाचार्यले न्याय सिद्धान्त मुक्तावली टीका लेख्नु भएको छ। ती टीका माथि पनि अनेकौं टीकाहरू भएका छन्। मैले अध्ययन गरेका कतिपय टीकाहरू महादेव भट्टाचार्यद्वारा शब्दखण्डसम्म लेखिएको प्रकाश टीका, त्यो माथि रामरुद्राचार्यले लेख्नुभएको रामरुद्री टीका, त्यसपछि महादेव भट्टाचार्यका सुपुत्र दिनकरले लेख्नुभएको दिनकरी टीका, त्यसमाथि मेरो गुरुजीको पनि गुरुजी राजेश्वर द्रविड शास्त्रीले लेख्नुभएको टीका छ। रुद्र भट्टाचार्यले रौद्री टीका लेख्नुभएको छ भने नरसिंह र नृसिंहले अलग अलग प्रकाश टीका लेख्नुभएको छ। सूर्यनारायण शुक्लले मयूख लेख्नुभएको छ भने पञ्चानन शास्त्रीले मुक्तावली सङ्ग्रह लेख्नुभएको छ। छज्जुराम शास्त्रीले छोटो मिठो मूलचन्द्रिका लेख्नुभएको छ। मुकुन्द शर्माले अभिनव प्रभा लेख्नुभएको छ। नारायण तीर्थले न्यायचन्द्रिका लेख्नुभएको छ। ज्वाला प्रसाद गौडले विलासिनी टीका लेख्नुभएको छ भने लोकमणि दाहालले आलोक टीका लेख्नुभएको छ। पट्टाभिराम शास्त्रीको मञ्जुषा टीका आकाश निरूपणसम्म छ भने मेरो गुरुजीको पनि गुरुजी छोटे वामाचरण भट्टाचार्यद्वारा लेखिएको र आफ्नो शिष्य कृष्ण वल्लभाचार्यको नाममा छपाइएको किरणावली टीका हो भनेर वाराणसीमा भनिन्छ। यो टीका मलाई अत्यधिक मन पर्दछ। म यही टीकाको आधारमा पढाउने गर्दछु। सर्वत्र उपलब्ध पनि छ। यो पुस्तकको सङ्ग्रह गर्नुहोला। म यस टीकाबाट धेरै पदार्थहरू पढाउने छु। मेरै गुरु परम्परामा लेखिएको हुनाले मेरो शैली र यसको शैली पनि धेरै मिल्नेछ। यी त न्याय सिद्धान्त मुक्तावली नामक टीकामा टीका भए। मूल भाषा परिच्छेद अर्थात् कारिकावलीमा पनि कयौं टीकाहरू छन्। यति धेरै टीकाहरूद्वारा सुसज्जित यो न्याय सिद्धान्त मुक्तावलीको धेरै प्रचार प्रसार भयो। यो भन्दा पूर्वमा न्याय दर्शनको लागि पढाइने धेरै टीकाबाट समन्वित तर्क भाषा, वैशेषिक दर्शनमा पढाइने मानव मनोहर, यी दुईटा ग्रन्थको अध्ययन अल्प भयो। किनकि बाहिरबाट हेर्दा नदीको जसरी दुईटा अलग अलग किनारा देखिन्छन्, जति डुब्दै जानुहुन्छ भित्र गइयो भने एउटै किनारा पाइन्छ। त्यस्तै प्रकारले बाहिरबाट हेर्दा न्याय दर्शन र वैशेषिक दर्शन भिन्न भिन्न भए तापनि त्यसमा डुब्दै डुब्दै जाँदा यो दुईटै ग्रन्थको समन्वय गर्ने एउटै किनारा भएको ग्रन्थ न्याय सिद्धान्त मुक्तावली बनेको हो। तसर्थ यो ग्रन्थ अत्यधिक पठन पाठनमा छ।
परीक्षाको लागि पनि अत्यधिक उपयोगी हुने भएको हुनाले म यो प्रयास गर्दैछु। अब आउनुहोस्, आस्तिक दर्शन भएको हुनाले यहाँ पनि मङ्गलाचरण गरिन्छ। मैले मङ्गलाचरणको सामान्य लक्षण पूर्व श्रृङ्खलामा बनाइसकेको छु। मगम शुभम लाति प्रददाति इति मङ्गलम, अर्थात् जसले शुभलाई दिन्छ त्यसलाई भन्दछन् मङ्गल, अथवा मम दुःखम गलयति खण्डयति इति मङ्गलम, अर्थात् जसले दुःखलाई समापन गर्दछ त्यसलाई भन्दछन् मङ्गल, अथवा मङ्गति हितार्थम सर्पति। यो व्युत्पत्तिमा मङ्गले रलच भन्ने औणादिक सूत्रद्वारा अलच प्रत्यय गरेर पनि मङ्गल शब्द बनाउन सकिन्छ। त्यसको अर्थ हुन्छ अभिप्रेत अर्थको सिद्धि हुन्छ जसद्वारा त्यसलाई भन्दछन् मङ्गल। कुनै पनि कार्यको आरम्भ गर्दा कतिपय पदार्थ देखियो मात्रै भने पनि मङ्गल हुन्छ। पूर्ण पात्रम द्विजम वेश्याम दधि अक्षत दुर्वा दर्पणम, अर्थ पूर्ण पात्र भनेको भरिएको भाँडो, तसर्थ नेपालमा कलशहरू भरेर राख्ने प्रचलन छ। दही खाने, अक्षता लगाउने, दुर्वा लगाउने अनि सिसामा आफूलाई हेर्ने, यसरी कुनै पनि कार्य सुरु गरियो भने निर्विघ्नपूर्वक समाप्त हुन्छ, यस्तो धार्मिक मान्यता पनि छ। त्यो मङ्गलाचरण आचार्य दण्डीको वचन आशीर नमस्क्रिया वस्तु निर्देशो वापितन मुखम, यो वचनले गर्दा तीन प्रकारको मान्दछौँ। आशी भनेको आशीर्वादात्मक, नमस्क्रिया भनेको नमस्कारात्मक, वस्तु निर्देश भनेको वस्तु निर्देशात्मक। कसैलाई नमस्कार अर्थात् सोत्कृष्टत्व प्रकार ज्ञानानुकूल व्यापार गरियो भने, अर्थात् यस्तो व्यवहार गरियो तपाईँ मभन्दा ठुलो हुनुहुन्छ भनेर जनाइयो भने यसलाई पनि मङ्गलाचरण भन्दछन्। त्यो नमस्कारात्मक मङ्गल तीन प्रकारको हुन्छ। कायिक भनेको कायेन कृत कायिक, त्यस्तै प्रकारले वाचिक र मानसिक। त्यो कायिक मङ्गलाचरण पनि धेरै प्रकारका हुन्छन्। कतिपय अङ्गले गरिएको र साष्टाङ्ग 8वटै अङ्गले गरिएको। जानुभ्याम च तथा पदभ्याम, यो श्लोक प्रसिद्ध छ। आशिष भनेको अभिष्ट प्रार्थनस्य बाध इति आशीर्वाद, मेरो ग्रन्थ समाप्त होस् भनेर प्रार्थना गरिन्छ भने यसलाई आशीर्वादात्मक मङ्गलाचरण भन्दछन्। त्यस्तै प्रकारले वस्तु निर्देशात्मक मङ्गलाचरण हुन्छ। यो न्याय सिद्धान्त मुक्तावली तीनै प्रकारको मङ्गलाचरण भएको ग्रन्थ हो। तत्त ठाउँमा हामी निरूपण गर्नेछौँ। यसरी मैले मङ्गलको उद्देश्य अर्थात् नाम मात्र लिएर वस्तुको सङ्कीर्तन गरेँ। नमस्कारात्मक, आशीर्वादात्मक र वस्तु निर्देशात्मक यी तीन प्रकारका मङ्गलाचरण हुन्छन् भनेर विभाग गरेँ। विभाग गरेपछि लक्षणको जिज्ञासा हुन्छ, किनकि यो न्यायशास्त्रको परम्परा नै हो। सामान्यम च अस्य शास्त्रस्य प्रवृत्ति, उद्देश्य लक्षणम परीक्षा च इति। उद्देश्य गरेर सकेपछि लक्षण बनाउनु पर्दछ, अथवा विभाग भइसकेपछि लक्षणको जिज्ञासा हुन्छ र अब हामी मङ्गलको लक्षण बनाउँदछौँ। मैले पूर्व सत्रमा पनि बनाएको थिएँ, त्यसको पदकृत्य पनि आज गर्दछौँ। विघ्न भिन्नत्वे सति विघ्न ध्वंस प्रतिबन्धका भाव भिन्नत्वे सति प्रारिप्सित ग्रन्थ विघ्न ध्वंसा साधारण कारणत्व मङ्गलस्य लक्षणम। फेरि एकचोटि लक्षणको समन्वय गरौँ। मङ्गल भनेको इष्टदेवको स्मरण अथवा शुभ पदार्थको दर्शनजन्य ज्ञान, त्यो ज्ञान स्वरूप हो। अथवा इष्टदेवको स्तुति गर्नु उच्चारण स्वरूप हो। यसरी मङ्गलाचरण गरियो भने विघ्न भनेको अन्तराय, अन्तराय भनेको कार्य समाप्ति प्रतिबन्धक दुरित विशेष, पाप पनि लिन सकिन्छ। त्यो पापले गर्दा हामी जुन काममा लागेका छौँ
त्यो काममा धेरै विघ्न आउँछन्। श्रेयांसी बहुविघ्नानि, राम्रो काम गर्न थाल्यौँ भने त अझै धेरै विघ्नहरू आउँदछन्। अनि यो मुक्तावली जस्तो राम्रो ग्रन्थ पढेर मुक्त हुन चाह्यौँ भने त देवताहरूले पनि विघ्न गर्दछन् भनेर शिवगीता आदिमा स्पष्ट रूपले लेखिएको छ। तसर्थ त्यो विघ्नलाई नष्ट गर्नको लागि परमात्माको स्मरण अथवा स्तुति पाठ आदि मङ्गलाचरण गर्नुपर्दछ। मङ्गलाचरण गरेपछि विघ्न नष्ट हुन्छ। तसर्थ विघ्नको ध्वंस अर्थात् विघ्नको नाश गर्नको लागि मङ्गलाचरण कारण भयो। अब विघ्नको नाश गर्नको लागि ईशस्त ज्ञान यत्नेच्छा कालो दृष्टम दिगेवच प्रागभाव प्रतिबन्धका भावौ कार्य साधारणा स्मृता, यो साधारण कारण पनि कारण हुन्छन्। त्यसलाई वारण गर्नको लागि हामीहरूले भन्यो विघ्न ध्वंसको लागि जो असाधारण कारण हुन्छ, विघ्न नाश गर्नको लागि मङ्गल नै असाधारण कारण हुने भएको हुनाले एक दल मङ्गलाचरणमा गयो। अब पहिलो दल छ विघ्न भिन्न हुनुपर्दछ। विघ्न भनेको दुरित अर्थात् पाप विशेष हो भने मङ्गल इष्टदेव स्मरणात्मक ज्ञानात्मक हो। तसर्थ विघ्नबाट भिन्न पनि भयो। विघ्न ध्वंस प्रतिबन्धका भावबाट पनि भिन्न हो, लक्षण समन्वय भयो। अब पदकृत्य गर्दछौँ, यसमा अझै स्पष्ट हुन्छ। घटके नैव निर्वाहे घटितम व्यर्थम, यो सिद्धान्तको अनुसरण गर्दै विघ्न ध्वंसलाई हटाइदिने हो भने विघ्न ध्वंस प्रतिबन्धका भाव भिन्नत्वै सति प्रारम्भित ग्रन्थ विघ्न ध्वंसा साधारण कारणत्व मङ्गलस्य लक्षणम, यस्तो लक्षण बन्दछ। अब विघ्न ध्वंसको लागि विघ्न पनि कारण हुन्छ। जसरी घट ध्वंस अर्थात् घटलाई फोर्नको लागि लौरो आदि त चाहिन्छन्, तर घट पनि चाहिन्छ। घटै भएन भने कसलाई पो फोरौँला र? अलिक पदार्थको अर्थात् नभएको पदार्थको नाश हुँदैन। तसर्थ ध्वंसको प्रति प्रतियोगीलाई कारण मान्दछौँ। विघ्न थियो र पो ध्वंस भयो। तसर्थ विघ्न ध्वंसा साधारण कारणत्व विघ्नमा गयो। विघ्न ध्वंस प्रतिबन्धका भाव भनेको अभाव हो। विघ्न भनेको दुरित विशेष हो, अभावबाट भिन्न पापात्मक विघ्न भयो। तसर्थ दुवै दल विघ्नमा गएको हुनाले अतिव्याप्ति भयो। त्यो अतिव्याप्ति वारण गर्नको लागि विघ्न भिन्नत्व भन्नुपर्दछ। अब दोस्रो दल विघ्न ध्वंस प्रतिबन्धका भाव भिन्नत्व किन दिने भन्दा विघ्न ध्वंसको लागि असाधारण कारण प्रतिबन्धका भावहरू पनि हुने गर्दछन्। यहाँ यो बुझिराख्नुपर्दछ। विघ्न ध्वंसको लागि ईशस्त ज्ञान यत्नेच्छा कालो दृष्टम दिगेवच प्रागभाव प्रतिबन्धका भावौ कार्य साधारणा स्मृता भनेर प्रतिबन्धका भावलाई साधारण कारणमा राखिएको छ। तसर्थ विघ्न ध्वंसा साधारण कारणत्व भन्दा विघ्न ध्वंसको प्रतिबन्धका भावमा जाँदैन। तथापि कसैले प्रतिबन्धका भावलाई साधारण कारण मान्दैनन्। कसैले आकाश आदिलाई पनि साधारण कारण मान्छन्। यस्तो विभेदमा जसले प्रतिबन्धका भावलाई साधारण कारण मान्दैन उनको सिद्धान्तको अनुसार अतिव्याप्ति दोष हुन्छ। अब प्रारिप्सित नभन्ने हो भने विघ्न ध्वंसको लागि असाधारण कारण त कारिरी याग पनि हुन्छ। कारिरी याग भनेको वर्षा भएन भने वर्षाको लागि जो विघ्न थिए ती विघ्नलाई नाश गर्नको लागि गरिने यज्ञ हो। त्यो यज्ञ गरेपछि वर्षाको लागि जो प्रतिबन्धक विघ्नहरू थिए त्यसको नाश हुन्छ अनि वर्षा हुन्छ। तसर्थ विघ्न ध्वंसको लागि असाधारण कारण कारिरी याग पनि भयो। तो विघ्न भिन्न पनि हो। विघ्न ध्वंसा प्रतिबन्धका भाव भिन्न पनि भएको हुनाले अतिव्याप्ति भयो। त्यसमा अतिव्याप्ति वारण गर्नको लागि प्रारिप्सित
ग्रन्थ पनि भन्ने गर्दछु म। प्रारिप्सित ग्रन्थ भनेको न्याय सिद्धान्त मुक्तावली ग्रन्थ। त्यो ग्रन्थ पुरा गर्नको लागि जो विघ्न छ त्यो विघ्नलाई नाश गर्ने कारिरी यज्ञ हुँदैन, त्यो त वर्षाको प्रतिबन्धक विघ्नलाई नाश गर्नलाई हुन्छ। तसर्थ प्रारिप्सित ग्रन्थ विघ्न ध्वंसा साधारण कारणत्व मङ्गलमा जान्छ, लक्षण समन्वय हुन्छ। नमस्कार आशीर्वाद वस्तु निर्देशात्मक मङ्गल भिन्न भिन्नत्वम यस्तो पनि लक्षण बनाउन सकिन्छ। हाम्रो गुरुजीले बनाउनुहुन्थ्यो समाप्ति प्रतिबन्धकी भूत दुरित विशेष ध्वंस हेतुत्व मङ्गलस्य लक्षणम, यस्तो सजिलो लक्षण पनि बनाउन सकिन्छ। अब विश्वनाथ पञ्चानन भट्टाचार्यले आफै लेख्नु भएको कारिकावली अर्थात् भाषा परिच्छेद ग्रन्थमाथि न्याय सिद्धान्त मुक्तावली टीका लेख्नु भएको छ। राजीव नामक शिष्यलाई कृपा गर्नको लागि अथवा राजीव लोचन परमात्माको कृपाले गर्दा त्यो टीकामा मङ्गलाचरण गर्दै हुनुहुन्छ। धर्म क्षरति कीर्तनात्, धार्मिक कार्य गरियो भने कीर्तन गर्नु हुँदैन थियो, यो मङ्गलाचरण ग्रन्थमा किन देखाइँदैछ भन्दा मत्शिष्या अपि एवं कुर्यो, मेरा शिष्यहरूले पनि मङ्गलाचरण गर्न जानुन् भन्नको लागि ग्रन्थमा देखाइँदैछ। अथवा त्यो बेलामा दुई प्रकारका शास्त्र हुन्थे, एउटा अवैदिक र एउटा वैदिक। मङ्गलाचरण छ भने त्यसलाई वैदिक शास्त्र हो भन्ने जानेर छिटो प्रचार प्रसार होस् भन्नको लागि पनि मङ्गलाचरण ग्रन्थमा नै लेखिन्थ्यो। अब आउनुहोस् न्याय सिद्धान्त मुक्तावली नामक टीकाको मङ्गलाचरण गरौँ। चूडामणिकृत विधुर बलयीकृत वासुकी भवो भवतु भव्याय लीला ताण्डव पण्डितः। अब साथ-साथमा भनौँ त। चूडामणिकृत विधुर बलयीकृत वासुकी भवो भवतु भव्याय लीला ताण्डव पण्डित। अब यसको अन्वय गर्दछौँ। चूडामणिकृत विदुः बलयीकृत वासुकी भवः भव्याय भवतु सभव पुनः कीदृश लीला ताण्डव पण्डित। अब शब्दार्थको चिन्तन गरौँ। चूडामणिकृत विदुः न चूडामणि इति अचूडामणि, जो आजसम्म चूडा भनेको शिरको, मणि भनेको आभूषण भनेको छैन, त्यसलाई भन्दछन् अचूडामणि। सुन चाँदीका आभूषणहरू त आभूषण बनेका थिए, तर आजसम्म कसैले पनि चन्द्रमालाई चूडामणि बनाएको थिएन। अचूडामणि चूडामणिकृत इति चूडामणिकृत, यहाँ अभूत तद्भावार्थक चुई प्रत्यय गर्नुपर्दछ। जो वस्तु पूर्वमा त्यो रूपमा थिएन, अब परिवर्तन गरेर त्यो रूपमा ल्याइन्छ भने त्यसको बोध गराउनको लागि चुई प्रत्यय गरिन्छ। जस्तै अकृष्ण कृष्ण क्रियते इति कृष्णी क्रियते, अपटु पटु भवति इति पटु भवति। विशेष गरेर यो चुई प्रत्यय अस धातु, भू धातु र क्रि धातुको योगमा हुने गर्दछ। यहाँ पनि चुई प्रत्यय गरेर रूप बन्यो अचूडामणि चूडामणिकृत इति चूडामणिकृत। अब बहुब्री समास गर्दछौँ। चूडामणिकृतः विधु येन स इति चूडामणिकृत विदुः, अर्थात् अचूडामणि चन्द्रमालाई आजसम्म कसैको पनि शिरको आभूषण नबनेको चन्द्रमालाई चूडामणि बनाएको छ। जसले, कसले बनाएको छ? भव अर्थात् भगवान शङ्करले बनाउनु भएको छ। ललाटे चूडामणि स्थानापन्न सन् चन्द्रमा राजते। अब अर्को शब्द आयो
बलयीकृत वासुकी। यहाँ पनि पूर्वज चाहिँ चुई प्रत्यय र बहुब्री गर्नुपर्दछ। न बलय इति अबलय, अबलय बलयकृत इति बलयीकृत, बलयीकृत वासुकी येन स इति बलयीकृत वासुकी। वासुकी भनेको नागराज। आजसम्म नागराजलाई कसैले पनि बलय भनेको हातको कङ्गन बाला बनाएको थिएन, अतः अबलय भयो वासुकी नाग। त्यसलाई बलय बनाउनु हुने भगवान शङ्कर। भव अर्थात् भवन्ति जन्म स्थिति लयाः यस्मात्, यो व्युत्पत्ति गर्दै भू धातुबाट त्यो लिटो बहुलम भन्ने सूत्रले अपादि प्रत्यय गरियो भने भव शब्द बन्दछ, जसको अर्थ हुन्छ जसद्वारा यो संसारको सृष्टि पालन र सम्भार हुन्छ, त्यसलाई भन्दछन् भव। भव्याय भनेको कल्याणाय, कल्याण गर्नको लागि। भवतु भनेको हौन्। यस प्रकारले आशीर्वाद दिएको छ, तसर्थ यसलाई आशीर्वादात्मक मङ्गलाचरण भनिन्छ। अब फेरि लीला ताण्डव पण्डित पछाडि बचेको छ, त्यसलाई जोड्नको लागि आकाङ्क्षा गरिन्छ। स भव पुनः कीदृश, त्यो भगवान शङ्कर फेरि कस्तो हुनुहुन्छ भन्दा भनियो लीला ताण्डव पण्डित। लीलया ताण्डवम नृत्य विशेष। लीला भनेको आफ्नो इच्छाले गरिएको जो ताण्डव, जो नृत्य विशेष छ, त्यसमा पण्डित भनेको सद असद विवेकिनी बुद्धिलाई पण्डा भन्दछन्। पण्डा सञ्जाता अस्य, यो व्युत्पत्ति गर्दै तदस्य सञ्जातम तारका दिव्य इतज भन्ने सूत्रले इतज प्रत्यय गरियो भने पण्डित शब्द बन्दछ। सङ्ख्यावान पण्डित कवि भनेर अमरकोशकार भन्नुहुन्छ। अर्थात् लीला रूपी ताण्डव गर्नको लागि अत्यधिक कुशल हुनुहुन्थ्यो, तसर्थ उहाँलाई पण्डित भनियो। अब यहाँ काव्यगत समाप्त पुनरात्तत्व दोषको शङ्का गरिन्छ। काव्यको अर्थ बुझ्नको लागि जुन तत्त्वले बाधा उत्पन्न गर्दछ त्यसलाई काव्यदोष भनिन्छ, अथवा काव्यको सौन्दर्यको अपकर्ष गर्छ भने त्यसलाई काव्यदोष भनिन्छ। अतः विश्वनाथ भन्नुहुन्छ रसापकर्षको दोष इति, अथवा रसानुभूतिमा बाधा उत्पन्न गर्दछ भने त्यसलाई काव्यदोष भनिन्छ। त्यस्ता काव्यदोष अनन्त छन्। शब्ददोष, वाक्यदोष, रसदोष, अर्थदोष इत्यादि प्रकारले तिनी दोषहरू मध्येमा एउटा समाप्त पुनरात्तत्व दोष पनि छ, जसलाई साहित्य दर्पण, चन्द्रालोक, काव्य प्रकाश आदि ग्रन्थमा प्रतिपादन गरिएको छ। त्यो दोषको यो श्लोकमा पनि आशंका गरिन्छ, किनकि यहाँ पहिलो पाठ छ चूडामणिकृत विधु, दोस्रो पाठ छ बलयीकृत वासुकी, तेस्रो पाठ छ भवः भव्याय भवतु भनेपछि हाम्रो आकाङ्क्षा शान्त हुन्छ। दुईटा विशेषण भवले पाइसकेको छ। एउटा चूडामणिकृत विधु, अर्को बलयीकृत वासुकी। यस्ता भगवान शङ्करले मेरो कल्याण गरून् अथवा कल्याणको लागि हौन् भन्दा कुरा पुरा भएको छ, तसर्थ अब कसैको पनि आकाङ्क्षा रहेन। अब फेरि लीला ताण्डव पण्डित बज्दछ, अनि त्यसलाई जोड्नको लागि फेरि हामीले प्रश्न उठाउँदछौँ सभव पुनः कीदृश, त्यो भगवान शङ्कर फेरि कस्तो हुनुहुन्छ भनेर अनि लीला ताण्डव पण्डित भन्दछौँ भने यस्तो स्थलमा समाप्त पुनरात्तत्व दोष हुने गर्दछ। यहाँ थोरै बुझिराखौँ। श्लोकमा अन्वय गर्न पाइन्छ। पद्यस्य गद्यकरणम अन्वय अथवा विशेषणम पुरस्कृत्य विशेष्यम तदनन्तरम कर्तृकर्म क्रियायुक्तम एतद् अन्वय लक्षणम। यस प्रकारले अन्वयको लक्षण बनाइन्छ र अन्वय गर्न पाइन्छ।
यो समाप्त पुनराप्तत्व दोष यहाँ अन्वयगत दोष हो। यदि हामीले चूडामणिकृत विदु बलयीकृत वासुकी भवः भव्याय भवतु अनि फेरि लीला ताण्डव पण्डित यस्तो अन्वय गर्दा दोष हुन्छ, नत्र दोष हुँदैन। तर त्यस्तो अन्वय गर्ने हो भने चूडामणिकृत विदु बलयीकृत वासुकीमा र लीला ताण्डव पण्डितमा हेतुमत भाव छ, त्यो झल्कँदैन। तसर्थ हामीले चूडामणिकृत विदु बलयीकृत वासुकी भवः भव्याय भवतु अनि पछाडि लीला ताण्डव पण्डित राखेर अन्वय गरेर हेतुमत भाव देखाउनको लागि यहाँ समाप्त पुनराप्तत्व दोषको आशंका गरिएको छ। समाप्त पुनराप्तत्व दोष यो नामद्वारा नै कहिले लाग्दछ भन्ने थाहा पाउन सकिन्छ। यसको व्युत्पत्ति यसरी गर्दछन्, समाप्तम सत पुनः उपात्तम इति समाप्त पुनराप्तत्वम। साहित्यिकहरू यसको लक्षण बनाउँदै अझ स्पष्ट गर्दछन्। क्रियान्वयेन शान्ताकाङ्क्षस्य विशेष्यवाचक पदस्य विशेषणान्तरेण अन्वयार्थम पुनः अनुसन्धानम समाप्त पुनराप्तत्वम काव्यदोष। यहाँ क्रियावाचक पद भयो भवतु, त्यो भवतु सँग चूडामणिकृत विदु बलयीकृत वासुकी दुईवटा विशेषण युक्त विशेष्य भवको अन्वय भएपछि आकांक्षा शान्त भएको थियो। क्रियान्वयेन शान्ताकाङ्क्षस्य विशेष्यवाचक पदस्य। अब विशेषणान्तरेण भनेको अर्को विशेषण अर्थात् लीला ताण्डव पण्डितलाई जोड्नको लागि पुनः अनुसन्धानम फेरि अनुसन्धान गर्दछौँ। सभव पुनः कीदृश भन्दै त्यो विशेषणलाई जोडिन्छ भने समाप्त पुनराप्तत्व काव्यदोष लाग्दछ भनेर यहाँ दोष दिइन्छ। अब त्यो दोष वारण गर्नको लागि एउटा सानो प्रश्न उठाइन्छ। लीला ताण्डव पण्डितलाई विशेष्य बनाऊ, भवलाई विशेषण बनाऊ। चूडामणिकृत विदु बलयीकृत वासुकी भव विशेषण भएको हुनाले पहिला राख्नु पर्यो, अनि त्यसपछि विशेष्य भएको हुनाले लीला ताण्डव पण्डित ल्याउनु पर्यो, अनि भव्याय भवतु भनेपछि दोष लाग्दैन। अब त्यो भवलाई विशेषण कसरी बनाउने त भन्दा विशेषणको लक्षण बताइन्छ। विद्यमानत्वे सति इतर व्यावर्तकत्वम विशेषणस्य लक्षणम। अर्थात् जसलाई विशेषण बनाउने हो त्यो उपस्थित हुनुपर्दछ, पदेन उच्चरित हुनुपर्दछ, अनि इतरको पनि व्यावर्तन गर्नुपर्दछ, त्यसलाई भन्दछन् विशेषण। यहाँ भव विद्यमान छ, श्लोकमा उपस्थित छ। भवन्ति जगत जन्म स्थिति लयः यस्मात्, जसद्वारा यो जगत बन्दछ, पालन हुन्छ, संहार हुन्छ, त्यसलाई नै भव भनिन्छ। घटपट आदि हामीलाई भव भन्न सकिँदैन। तसर्थ भव शब्दले इतर मानव आदि अरू वस्तुको व्यावर्तन पनि गरायो। यसलाई विशेषण बनाएर लीला ताण्डव पण्डितलाई विशेष्य बनाएर समाप्त पुनराप्तत्व दोषको वारण गर्न सकिन्छ। यही प्रसङ्गमा हाम्रो गुरुजीले उपलक्षणको लक्षण पनि पढाउने गर्नुहुन्थ्यो। अविद्यमानत्वे सति इतर व्यावर्तकत्वम उपलक्षणस्य लक्षणम। नभएर पनि इतरको व्यावर्तन गराउँदछ भने त्यसलाई उपलक्षण भन्दछन्। जस्तै तीर्थयात्रा जाने बेलामा एउटा घरमा काग बसेको थियो, अनि त्यो बेलामा भन्यौँ काकवत देवदत्तस्य गृहम। यो बेलामा काग बसेको थियो, अनि काग बसेको घर देवदत्तको हो भन्दा बसेको कागले अरू घरबाट व्यावर्तन गरायो। तर तीर्थयात्राबाट घुमेर आउँदाखेरि काग उडिसकेको थियो, त्यो बेलामा पनि भनिन्छ काकवत देवदत्तस्य गृहम। जाँदाखेरि जुन काग थियो नि, त्यो काग भएको देवदत्तको गृह यही हो। अहिले काग छैन, तर अरू घरबाट व्यावर्तन गराएको हुनाले यो कागलाई उपलक्षण भनिन्छ। रहेर व्यावर्तन गरायो भने विशेषण, नरहिकन व्यावर्तन गरायो भने उपलक्षण। अस्तु, अब भनिन्छ यो विशेषणको लक्षणको बलले हामीले भवलाई विशेषण बनाएका थियौँ।
यो विशेषणको लक्षण नै ठिक छैन। नीलम च तत् उत्पलम यो व्युत्पत्तिमा विशेषणम विशेषेण बहुलम सूत्रद्वारा समास गर्ने बेलामा प्रथमा निर्दिष्टम समास उपसर्जनम सूत्रद्वारा सूत्रमा जो प्रथमान्त छ विशेषण, त्यो विशेषण शब्दद्वारा बोधित जो नील छ त्यसलाई उपसर्जन संज्ञा हुन्छ। अनि उपसर्जन संज्ञा भएको हुनाले उपसर्जनम पूर्वमले पूर्व प्रयोग भएर नीलोत्पलम यो रूप बन्दछ। यदि हामीले विद्यमानत्व सति इतर व्यावर्तकत्वम यसलाई विशेषणको लक्षण मान्ने हो भने उत्पल पनि विद्यमान छ। उत्पल भनेको कमल, त्यसले घटपट आदिबाट व्यावर्तन गराउँदछ, अतः उत्पल पनि विशेषण हुने भयो। उत्पल विशेषण भएपछि विशेषणम विशेषेण बहुलम भन्ने सूत्रले समास गरेर प्रथमा निर्दिष्टम समास उपसर्जनम भन्दा उत्पललाई उपसर्जन संज्ञा भएर उपसर्जनम पूर्वमले उत्पलको पूर्वमा प्रयोग गरेर उत्पल नीलम यस्तो अनुष्ट रूप बन्ने आपत्ति आउँदछ। अतः यो विशेषणको लक्षण ठिक छैन। न रहेगी बाँस न बजेगी बाँसुरी, जुन लक्षणको बदले हामीले भवलाई विशेषण बनाएका थियौँ त्यो लक्षण नै दुष्ट निक्लियो। विशेषणले धोखा दियो। अब हामी विशेष्यको लक्षण बनाउँदछौँ। जाति तद्भिन्न प्रवृत्ति निमित्तक शब्दानां जाति प्रवृत्ति निमित्तकम एव विशेष्यवाचकम। यो लक्षणलाई बुझ्नुभन्दा पूर्व प्रवृत्ति निमित्तलाई बुझौँ। प्रवृत्ति निमित्त कसलाई भन्दछन् भन्दा वाच्यत्वे सति, वाच्यवृत्तित्वे सति, वाच्योपस्थितीय प्रकारताश्रयत्वम प्रवृत्ति निमित्तत्वम। जस्तै घटको प्रवृत्ति निमित्त घटत्व हुन्छ। अब घटत्वमा लक्षण लिएर जानु छ। घटत्व यो शब्द वाचक हो अनि घटत्व शब्दद्वारा भनिने भएको हुनाले घटत्व जो जाति छ त्यो वाच्य हो। अतः घटत्वमा वाच्यत्व रह्यो अनि घट पनि वाच्य हो। घट शब्दद्वारा घटलाई भनिन्छ तसर्थ वाचक भयो। घट शब्द वाच्य भयो घट। त्यो घट वाच्यमा वृत्ति भनेको रहन्छ घटत्व, तसर्थ वाच्य वृत्तित्व पनि घटत्वमा गयो। त्यस्तै प्रकारले अयम घट यो ज्ञान गर्दा घटलाई हामीले घटत्वै नजानेका थियौँ, तसर्थ घटत्व प्रकार हुन्छ। वाच्यको उपस्थिति भनेको ज्ञान, ज्ञानमा प्रकार के भयो? घटत्व भयो। वाच्योपस्थितीय प्रकारता कहाँ रह्यो? घटत्वमा रह्यो। त्यही प्रकारता स्वरूप प्रकारता श्रयत्व घटत्वमा रहेको हुनाले घटको प्रवृत्ति निमित्त घटत्व हो। त्यस्तै प्रकारले कहिले प्रवृत्ति निमित्त द्रव्य बन्दछ, कहिले गुण बन्दछ, कहिले क्रिया बन्दछ, कहिले जाति बन्दछ। जस्तै घटवत् भूतलम भन्दा घटवत्व प्रवृत्ति निमित्त बन्दछ। घटवत्व अर्थात मतुबन्ताद विहित भाव प्रत्यय प्रकृति गमयति, तसर्थ घट प्रवृत्ति निमित्त भयो। घट प्रवृत्ति निमित्तक शब्द भयो घटवत्। कहिले गुण प्रवृत्ति निमित्त हुन्छ। नीलो घट भन्दा नील शब्दको अर्थ नीलवत्व हो। गुण वचनेभ्य मतुपो लुक इष्ट, यो व्याकरणको नियमद्वारा मतुपको लोप भएको, तसर्थ यो नीलत्व अर्थात नीलवत्व हो। अथवा नील शब्दको अर्थ दुईटा हुन्छ, एउटा द्रव्य अर्को गुण। गुणे शुक्लादय पुंसी गुणी लिङ्गास्तु तद्वती। यहाँ नीलो घट भन्दा नील शब्दको अर्थ नीलो रङ होइन अपितु घट हो। तसर्थ रङ स्वरूप नीलमा रहनेवाला नीलत्व जाति भए तापनि घट स्वरूप नीलमा रहनेवाला नीलत्व गुण हो। तसर्थ यो नील शब्द गुण प्रवृत्ति निमित्तक शब्द भयो। अब घट भन्दा घटत्व प्रवृत्ति निमित्त हुन्छ, घटत्व जाति हो। तसर्थ घट शब्द जाति प्रवृत्ति निमित्तक शब्द भयो। त्यस्तै प्रकारले पाचक भन्दा क्रियावत् यसको अर्थ हो।
तसर्थ क्रिया प्रवृत्ति निमित्त भयो, अतः प्रवृत्ति निमित्तक शब्द भयो। पाचक यस प्रकारले चार प्रकारका शब्द हुन्छन्। द्रव्य प्रवृत्ति निमित्तक, गुण प्रवृत्ति निमित्तक, जाति प्रवृत्ति निमित्तक, क्रिया प्रवृत्ति निमित्तक। तिनीहरू मध्यमा जाति प्रवृत्ति निमित्तक शब्द र तद भिन्न भनेको द्रव्य गुण क्रिया प्रवृत्ति निमित्तक शब्दको बीचमा कसलाई विशेष्य बनाउने यस्तो सन्देह भएको छ भने यो विशेष्यको लक्षणले नियम गर्दछ। जाति तद भिन्न प्रवृत्ति निमित्तक शब्दानां जाति प्रवृत्ति निमित्तकम एव विशेष्यवाचकम। अब नीलोत्पलममा विशेष्य कुन हुन्छ निर्णय गरौँ। यहाँ दुईटा शब्द छन्, एउटा नील अर्को उत्पल। यो नील उत्पल अर्थात द्रव्य स्वरूप भएको हुनाले यसमा रहनेवाला जो नीलत्व हो त्यो गुण हो, अनि अर्को उत्पल छ यो द्रव्य हो, द्रव्यमा जाति रहने भएको हुनाले उत्पलत्व जाति हो। तसर्थ एउटा गुण प्रवृत्ति निमित्तक शब्द भयो नील, एउटा जाति प्रवृत्ति निमित्तक शब्द भयो उत्पल। यी दुईटा मध्यमा जाति प्रवृत्ति निमित्तक शब्दलाई नै विशेष्य बनाउनु पर्दछ, अर्थात् उत्पललाई नै विशेष्य बनाउनु पर्दछ। जाति तद्भिन्न प्रवृत्ति निमित्तक शब्दानां जाति प्रवृत्ति निमित्तक अर्थात् जाति प्रवृत्ति निमित्तक शब्द भयो उत्पल, त्यसलाई नै विशेष्य बनाउनु पर्दछ। भनेपछि विशेषणम विशेष्यण बहुलम इत्यादि प्रकार समास गरिरहँदा उत्पल नीलम हुने अनिष्ट रूपको वारण भयो। अब नीलोत्पलम नै भन्दछ। त्यस्तै प्रकारले अब दार्ष्टान्तमा आउँ। यहाँ पनि एउटा भव शब्द छ, अर्को लीला ताण्डव पण्डित शब्द छ। भवमा जो भवत्व रहन्छ त्यो जाति हो, लीला ताण्डव पण्डितमा जो पाण्डित्य रहन्छ त्यो गुण हो। तसर्थ यी दुई मध्यमा जाति प्रवृत्ति निमित्तक शब्द भनेको भव शब्द नै विशेष्य हुने भएको हुनाले लीला ताण्डव पण्डितलाई विशेष्य बनाउन पाइएन। अतः समाप्त पुनराप्तत्व दोष वज्रलेपायमान भयो। जसरी ढुङ्गामा शिलालेखमा लेखेको सामान्य प्रकारले मेट्न सकिँदैन, त्यस्तै प्रकारले यो समाप्त पुनराप्तत्व दोष पनि वज्रलेपायमान भयो, अर्थात् सामान्य प्रकारले वारण भएन। अब यहाँ सानो सन्देह गर्दछन्। भव भनेको शङ्कर, शङ्कर भनेको त एउटै हुनुहुन्छ, एउटामा रहेको जाति हुँदैन। कसरी भवत्वलाई जाति मान्ने भन्दा अलग अलग कल्पमा अलग अलग भव विष्णु ब्रह्मा इन्द्रादि बन्दछन्। तसर्थ कल्पभेदले भव पनि धेरै भएको हुनाले भवत्व जाति हो। अब समाप्त पुनराप्तत्व दोषको वारण गरिन्छ। दुई प्रकारका आकांक्षा हुन्छन्, एउटा उत्थिताकांक्षा, एउटा उत्थाप्याकांक्षा। एउटा आकांक्षा आफै उड्दछ, एउटा आकांक्षालाई जबरजस्ती उठाउनु पर्दछ। जस्तै कसैले गच्छति भन्यो भने को जान्छ, यो आकांक्षा आफै उड्दछ। क्रियावाचक पदको साथ कारकवाचक पदको, कारकवाचक पदको साथ क्रियावाचक पदको आफै आकांक्षा उड्दछ। कसैले म पुत्र हुँ भन्यो भने पिता को हो भन्ने आकांक्षा आफै उड्दछ। म देवदत्त हुँ भन्यो भने पिता को हो भन्ने आकांक्षा उड्दैन, जान्नु पर्यो भने जबरजस्ती उठाउनु पर्दछ। तसर्थ एउटा आकांक्षा उत्थिताकांक्षा हुन्छ, एउटा आकांक्षा उत्थाप्याकांक्षा हुन्छ। जहाँ उत्थिताकांक्षालाई वारण गर्नको लागि अन्तिम विशेषण राखिएको छ भने त्यहाँ समाप्त पुनराप्तत्व दोष मानिँदैन। जहाँ उत्थाप्याकांक्षालाई उठाउँदै विशेषणान्तरलाई जोड्दछौँ भने त्यहाँ दोष मानिन्छ। अब यहाँ सन्देह हुन्छ, अचूडामणिलाई चूडामणि किन बनाउनु भयो, अबलयलाई बलय किन बनाउनु भयो भन्ने यो आकांक्षा उठिरहेको छ।
क्रियाको साथमा विशेष्यवाचक भव शब्दको अन्वय भइरहँदा पनि आकांक्षा वारण नभएको हुनाले, उत्थिताकांक्षा भएको हुनाले, उठिरहेको आकांक्षा भएको हुनाले त्यो आकांक्षालाई वारण गर्नको लागि लीला ताण्डव पण्डित भन्दछौँ। अर्थात् लीला भनेको आफ्नो इच्छाले, ताण्डव भनेको नृत्य गर्नलाई कुशल हुनुहुन्थ्यो। भूषणम बिना नर्तनम नशोभते, आभूषण नलगाइकन नृत्य शोभा दिँदैन अनि कुनै पनि पदार्थ आभूषण लगाउने थिएनन्, तसर्थ भुजगेन्द्र हारम भन्नुभयो। अर्थात् सर्पको बाला कङ्गन लगाउनु भयो र चन्द्रमालाई शिरमा मुकुट बनाउनु भयो। यस प्रकारले यो उत्थित आकांक्षालाई वारण गर्नको लागि लीला ताण्डव पण्डित भनेको हुनाले यहाँ समाप्त पुनरात्तत्व दोष छैन। परन्तु नाशयन्त घनध्वान्तम तापयन्त वियोगिन पतन्ती शशिन पादा भाषयन्त क्षमातलम, यो श्लोकमा दोष छ। किनकि कसैले शशिनः पादा अर्थात् चन्द्रमाका किरणहरू के गर्दै तल झर्दछन् भन्दा अत्यधिक अँधेरो हुन्छ, त्यो अँधेरोलाई नाश गर्दै र कोही प्रिय व्यक्ति टाढा छ भने त्यो व्यक्तिलाई तडपाउँदै शशिका किरणहरू भूमिमा झर्दछन् भनिदिएपछि निराकाङ्क्षा भएको थियो। त्यो बेलामा फेरि हामीले भाषयन्त क्षमातलम भन्ने अन्तिममा रहेको दल जोड्नको लागि पुनः शशिन पादा कथम पतन्ती भनेर उत्थाप्याकाङ्क्षा, जबरजस्ती आकाङ्क्षालाई उठाएर जोड्दछौँ भने यहाँ समाप्त पुनरात्तत्व दोष मानिन्छ। अस्तु, आज यति नै गरौँ। हरि ओम तत्सत्।